हेलो गाइस, मजे सुदीप तहान थाने होला। लाइभ गर्छु, गेम्स पिसी गेम्स नै गर्छु, पब्जी मोबाइल गर्छु भनिराख्ने परेन। म चाहिँ आज पब्जी पिसी लाइट, जुन चाहिँ ग्लोबल भर्जनमा एभाइलेबल छैन, त्यो गेम चाहिँ इन्स्टल गर्न ट्युटोरियल भिडियो बनाउँदैछु। पहिला टन्ने मान्छेहरूले खेल्यो होला, जे गरिनाबाट खेल्यो होला, भिपिएन होइन, भिपिएन कनेक्ट गर्नैपर्छ। त्यो गरिनाबाट प्रोक्सी फायर इन्स्टल गर्यो, त्यो अहिले झन्झट गर्नु पर्दैन। त्यो झन्झट त जस गरिना चाहिँ मा गरिनाबाट अहिले खुल्दैन, पब्जी लाइट गरिनाबाट खुल्दैन। यति कुरा चाहिँ याद राख्नु है गाइस। धेरैले खेलेको थिएँ कि, मैले नि खेलेको थिएँ अनअथराइज प्रोग्राम डिटेक्टेड भन्छ, त्यो प्रोग्रामबाट अहिले त्यो सफ्टवेयरबाट गरिना हट के अरे पब्जी पिसी लाइट हटाइसक्यो। त्यसैले म आज एउटा नयाँ ट्युटोरियल होइन, सबै नेपालीहरूले खेलुन्, कम्प्युटर भएका जति लो एन्ड पिसीमा चल्छ, ढुक्क भएर चल्छ, 4 GB ऱ्याम हुनु पऱ्यो अनि इन्टेल एचडी ग्राफिक्स नै छ भने पनि, इन्टिग्रेटेड ग्राफिक्स छ भने पनि चल्छ ल मजाले होइन। अनि यो चाहिँ अब भिपिएनबाटै, पहिला प्रोक्सीफायर भिपिएन चाहिँदैन थियो, प्रोक्सीफायर भइपुग्थ्यो, तर अहिले प्रोक्सीफायरबाट गर्दा प्रोक्सीफायर त्यस्तो केही गर्नु पर्दैन कि, प्रोक्सीफायर भिपिएन नै कनेक्ट गरेर एकदम फास्ट एन्ड सेफ इन्टरनेट, सेफ भिपिएन चाहिँ मैले भेटाएको छु कि, अब युट्युबमै हेरेर भेटाएको हुन चाहिँ होइन, त्यही पनि अब हजुरहरूलाई सजिलो होस् भनेर गरेर म चाहिँ सब मैले यहाँनिर लिङ्कहरू खोलेको सब डिस्क्रिप्सनमा हालिदिन्छु। पहिला चाहिँ light.pubg.com जाने होइन, त्यसपछि क्रिएट एन एकाउन्ट, यु हेभ टु क्रिएट एन एकाउन्ट होइन, यो साइनअप, यो क्रिएट एन एकाउन्ट गर्ने, त्यसपछि क्रिएटै गरिदिउँ न, क्रिएट एन एकाउन्ट गर्ने, मैले चाहिँ क्रिएट गरिसकेँ होइन, यो गर्ने, यसपछि क्रिएट एन एकाउन्टमा थिच्ने, मेल आउँछ, मेल भेरिफाई गर्ने, इमेल भेरिफाई गर्ने, त्यसपछि यो क्लोज डाउनलोड, त्यसपछि एकैचोटि यहीँनिर पनि छ मिनिमम पिसी स्पेक्स, रिकमेन्डेड पिसी स्पेक्स ल, यो चाहिँ विन्डोज 7, 8, 10, 16 bit, कोर i3 ल 2.4 GHz भने यो सानै हो कि, यो ऱ्याम 4 GB होइन, इन्टेल एचडी ग्राफिक्स 4000 रिकमेन्डेड, इन्टिग्रेटेड ग्राफिक्स हो कि, हार्ड डिस्क 4 GB ल, ए एएमडी रेडियन रिकमेन्डेड, त्यो के हो थाहा छैन। अब यो चाहिँ डाउनलोड गर्ने होइन, यो डाउनलोड गरेपछि अब म एकदम राम्रो भिपिएन छ होइन, फ्री हो, नो ल्याग हुँदैन, पिङ पनि एकदम थोरै आउँछ, म त्यो लिङ्क protonvpn.com/download, यो सब लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु होइन, केही चिन्ता मान्नु पर्दैन। त्यसपछि यहाँ साइनअप गर्ने, साइनअपमा जाने, पहिला साइनअप गेट फ्रीमा थित्ने, गेट प्लसमा हुन्छ यो, गेट फ्री गर्ने, इमेल हाल्ने आफ्नो, त्यसपछि गेट प्रोटोन भिपिएन फ्री आउँछ, त्यसपछि मेलमा इमेल भेरिफाई गर भनेर भन्छ, त्यहाँ गर्ने, त्यसपछि डाइरेक्ट इमेलमा पठाइदिन्छ, त्यहाँ युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ, त्यो हाल्नुपर्छ, त्यसपछि भेरिफिकेसन त भइसक्यो कि, त्यो अब गर्नु पर्दैन, त्यसपछि फिनिस हो, यो सब भनेर नै पर्दैन नि, आइहाल्छ नि होइन, त्यसपछि यो भयो, त्यसपछि फेरि ब्याक गर्ने, अनि यो चाहिँ म्याकमा चल्छ, म्याकमा छ, प्ले स्टोर होइन, एप स्टोर, आइफोन, म्याक, पिसी जेमा चल्छ, यो जेमा छ क्या, यो चाहिँ डाउनलोड फर विन्डोज गर्ने, त्यसपछि डाउनलोड गर्ने, डाउनलोड मैले गरिसकेँ, त्यही भएर म डाइरेक्ट देखाइदिन्छु, यो अब चाहिएन हामीलाई। त्यसपछि पब्जी, त्यसपछि प्रोटोन भिपिएन अन गर्ने है त, प्रोटोन भिपिएन इन्स्टल गरेपछि डाउनलोडमा हुन्छ, इन्स्टल गर्ने, त्यसपछि खोल्ने, यी सिङ्गापुर, अब यहाँ माथि हुन्छ होइन, यो चाहिँ तल आउने, सिङ्गापुरमा आउने, म यसैमा खेल्छु, राम्रो छ एकदम होइन, यी अब सिङ्गापुरको म चाहिँ, यो चाहिँ येल्लो रहेछ, 56% लोड, कहिले देखाउँछ कहिले देखाउँदैन होइन, हरियो जुनमा छ त्यसमा गर्ने, हरियो जुनमा छ त्यसमा गर्ने, त्यसपछि म यसमा कनेक्ट गर्छु ल होइन, म यसमा कनेक्ट गर्छु ल, यो कनेक्ट हुँदैछ, म यसपछि स्पिड टेस्ट पनि देखाइदिउँ ल, इन्टरनेट स्पिड कतिको हुन्छ भनेर देखाइदिन्छु, यो कनेक्ट भयो होइन, यो अब गर्नु पर्न, म पहिला स्पिड टेस्टमा गएर देखाइदिन्छु त,
मेरो विश्वास गरे नि हुन्छ, अब यहाँ हेरे पनि हुन्छ कि अब म चाहिँ कुनै पनि कहीँ भिडियो काटेर गर्दिनँ है, म पुरै ऊ नै गर्छु कि। त्यसपछि ल पिङ 83 भने राम्रै हो, नराम्रो हो र होइन नि। डाउनलोड स्पिड ल 18.36 एमबी पर सेकेन्ड डाउनलोड स्पिड, अपलोड स्पिड पनि राम्रो छ कि फेरि। ल कति राम्रो भिपिएनकै हो, फ्रीमा छ त्यस, त्यही पनि अब गर्नै परेन होइन त्यो देखाउने भनेर। प्रोटोन भिपिएन कनेक्ट गर्यो, कनेक्ट गरेपछि पब्जी लाइट इन्स्टल गर्ने, यहाँ आउँदैन, पहिला इन्स्टल गर्ने, यहाँ डाउनलोडमा जाने, ए पब्जी लाइट ए प्रोक्सी फायरमा डिलिट गरिदिन्छ है। ए नखुल् न प्लिज प्लिज नखुल् न, हो ल यो पब्जी लाइट सेटअप, यो इन्स्टल गर्ने, एक्सेप्ट गर्ने, एग्रिमेन्ट, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, लन्च लन्चमै थित्ने, लन्च गर्ने, त्यसपछि म यहाँ पनि लन्च गर्छु। एउटा पार्ट पनि म स्किप गर्दिनँ है गाइज। अनि त्यसपछि त्यहाँ अघिको क्रिएट एकाउन्ट गर्दाखेरि जुन चाहिँ इमेल र पासवर्ड हालेको थियो त्यो यहाँ हाल्ने अनि कनेक्ट गर्ने। त्यसपछि यहाँनिर इन्स्टल भनेर देखाउँछ तपाईँहरूकोमा चाहिँ, मेरो चाहिँ मैले चाहिँ इन्स्टल गरिसकेँ, सो यहाँ स्टार्ट देखाइरहेछ। त्यही भएर अब चाहिँ यहाँनिर यो म क्लियर गरिदिउँ, अब यहाँनिर स्टार्ट म खोलेर पनि देखाइदिन्छु कि होइन, म चाहिँ यहाँ स्टार्ट गर्छु ल। म सब लिङ्कहरू डिस्क्रिप्सनमा हालिदिन्छु, त्यसको कुनै चिन्ता छैन होइन। यो म खोलेर पनि देखाइदिन्छु, कनेक्ट हुँदै हुँदैन, प्रुफ त गर्नै पऱ्यो, नत्र हावामा भिडियो हाले जस्तो होला लाग्छ नि त्यस्तो हो किन। त्यही भएर म खोलेर पनि देखाइदिन्छु कि कति चाँडो इनिसियलाइजिङ पनि धेरै बेर हुँदैन यसमा चाहिँ, नत्र धेरै बेर इनिसियलाइजिङ पनि हुन्थ्यो क्या। ल पब्जी खुल्यो, खुल्दैछ, मैले नि हिजोबाट खेल्न थालेको हो, यसबाट एक्सपिरियन्सका साथ आफूले एक्सपिरियन्स गरेको अनुसार मैले भिडियो बनाएको छु। होप यु गाइज लाइक इट, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल खुल्यो पनि होइन, पिङ पनि लास्ट थोरै आउँछ, ल्याग हुँदैन, इरर हुँदैन। अब तपाईँको इच्छा, अब इन्स्टल गर्नुहोस्, खेल्नुहोस्, नेपाली गेमिङ कम्युनिटी अगाडि बढाउनुपर्छ गाइज। इन्डिया कहाँ पुगिसक्यो, नेपाल चाहिँ किन नपुग्ने, नेपाल केमा कम छ र, हो कि न। दिस वाज फर टुडे गाइज, बी स्योर टु सब्सक्राइब टु माई च्यानल, बेल आइकन पनि थिच्न नबिर्सनु होला। आई होप तपाईँहरूले पनि खेल्न पाउनुहुनेछ, ग्लोबल भर्जनमा आएको छैन, आउनलाई टाइम लाग्छ, त्यसैले अहिलेदेखि खेल्ने किन नखेल्ने ल। थ्याङ्क यू गाइज, थ्याङ्क यू फर वाचिङ।